আমি দেখি কি রান্না করছে। দর্শক বৃন্দ আছে, আমন স্যার বলা হইছে স্যার। বনেন। ও ধর ভাই। আমি। ওই ধর ধরে। আমি। এই ওই কামি। কামি। ওরা। মে তেলে কত সাত খাই দে আর। কত পলটি কোলটি আনছে। তাহলে যাও। আকি। লব ইয়া পকড়া দে। खतरे भेटिएको धामन सर्प रहेको छ। यो चाहिँ साकेले थान मदन भण्डारी देखि यता हाम्रो सुरेश दाईको घरभित्र ए घरभित्र होइन बाहिर म पनि पक्रिन्छ हौ दाई। ओइ दाई यो त भयो यसरी सर्प बसेर भाउजी कस्तो आफ्नो छ साथी भाउजी तिरे हो नि त सारे सागरजी एकचोटि यता फर्क्यौँ त हेलो यतापट्टि एकचोटि धामन सर्प हो कि यो टोके पनि यसको बिस लाग्दैन कि टोक छ टोक्न त एले उयो खाजा खाएको रहेछ खाजा खाएको रहेछु कालीतिमालाई बोलाउन जानु कालीतिमालाई हाम्रो सुरेश भाइले मलाई बोलाएर यता हुनुहुन्छ है हाम्रो दाई हामी देखिरहन सक्छौँ है भाइले मलाई बोलाएर म रेस्क्यु गर्न आएको थिएँ भाइ आउनु न के हुँदैन के दाजुभाइ हो क्या दाजुभाइ तपाईँ दाजु उता भाइ फुटबल खेल्नु सजिलो कि दाइ सर्प समाउनु सजिलो दाइ डर लाग्यो कहाँ हालेर होइन क्या दाइ यो नमस्कार दर्शकबिन यो चाहिँ यसलाई नेपालीमा धामन सर्प भनिन्छ भने इङ्ग्लिसमा यसलाई इन्डियन ऱ्याट स्नेक भनिन्छ एकदमै यो पूर्ण रूपमा अविषालु हुन्छ यसले टोकेको चाहिँ 1% पनि विष लाग्दैन किनभने यसले टोक्दाखेरि चाहिँ यसले टोके पछाडि चाहिँ अलिअलि हल्का हल्का पोल्ने हुन्छ र धेरै ठुलो घाउ पनि बनाउँछ किनभने सर्प धेरै ठुलो हुन्छ यो र जुनसुकै सर्प होस् तपाईँहरूले एकदम सेफ्टी तरिकाले पक्रिनु होला र हामीले चाहिँ यसरी पक्रिरहेको थियो भनेर तपाईँहरूले पनि यसरी नसमाउनु होला एकदमै डेन्जर हुन्छ